पत्रकारलाई प्रहरीले घेरा हालिहाली पोखरामा चाहिँ रामधुलाई कुटेको थियो र ती पत्रकारलाई चाहिँ अस्पताल लानुपर्ने अवस्था आएको थियो र त्यति बेला माननीय सोभिता गौतमले पत्रकारलाई नकुट्नुहोस् पत्रकारलाई नकुट्नुहोस् भनेर बोलेको आवाज अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा पनि आइसकेको छ यही विषयमा अलिकति हामी कुराकानी गर्दैछौँ माननीयज्यू पोखरामा जसरी पत्रकारलाई क्यामेरा पर्सनलाई मिडियाको मान्छे भन्ने त्यो आइडी कार्ड हुँदाहुँदै बुम हुँदाहुँदै घेरा हालेर जसरी रामधुलाई गर्यो कास्कीको प्रहरीले त्यहाँ तपाईँको आवाज सुनिन्छ पत्रकारलाई नकुट्नुहोस् पत्रकारलाई नकुट्नुहोस् तपाईँको हिजोको विगत पनि तपाईँ पनि मिडियासँग नै आबद्ध व्यक्ति हो त्यो घटना के थियो तपाईँको भोइस चाहिँ अहिले सर्वत्र छ त्यो बारेमा अलिकति प्रष्ट भनिदिनुहोस् आज मौका मिल्यो यो विषयमा मलाई जिज्ञासा थियो मैले सोधिहालेँ अब त्यो जे भयो त्यो घटना एकदम नहुनुपर्ने घटना थियो आफैमा त्यहाँ हाम्रो साथीले भनिरहनु भएको थियो सिभिलमा प्रहरीहरू आउनु भएको छ प्रहरीहरू आएर त्यहाँ दङ्गा फसाउने काम चाहिँ नगर्नुहोस् है प्रहरीहरू आउन पाउनुहुन्छ सिभिलमा बस्न पनि पाउनुहुन्छ तर दङ्गा मचाउने काम चाहिँ नगर्नुहोस् है त्यस्तो भयो भने हामी पनि तपाईँहरूलाई समाउँछौँ भनेर एउटा चाहिँ भद्र रूपमा भनिरहनु भएको थियो तर अब हामीलाई पछि कस्तो जानकारी आयो भनेदेखि त्यहाँको प्रदेश प्रमुखले प्रहरीको प्रदेश प्रमुखले एउटा सहीको कमान्डमा खेलाडीहरूलाई चाहिँ त्यहाँ दङ्गा मचाउनको लागि पठाउनु भएको कमान्डमै पठाउनु भएको भन्ने कुराहरू हामीलाई सूचना प्राप्त भएको छ अनि त्यहाँ त्यसो भन्दै गर्दाखेरि अब ककसले के गरिरहनु भएको थियो भन्ने कुरा हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्थ्यो एकदमै किनभने अब हामी आन्दोलन गर्दै गर्दाखेरि अहिले चाहिँ हाम्रो साथी कोही हो कि होइन भनेर हामी प्रायः जस्तो अहिले समूहमा बस्ने गर्दछौँ कि कोही बाहिरबाट आछ भनेदेखि सकभर त्यहाँनिर द्वन्दात्मक घटना नहोस् भनेर पहिचान गर्नको लागि सजिलो होस् भनेर हामी त्यसो गर्छौँ अब नचिनेको मान्छे भएपछि त त्यहाँ अब हाम्रो साथीहरूले पनि हेर्ने भइ नै हाल्यो र अब त्यस्तै क्रममा त्यहाँ त्यो दङ्गा जस्तो चाहिँ त्यहाँ भएछ त्यसपछि हाम्रो साथीहरूले त्यहाँ प्रहरी साथीलाई समाउनु भयो समाउनु भएपछि चाहिँ मैले त्यहाँ प्रहरी साथीलाई पनि केही नगरौँ है ल समाउनु भयो ठिक छ तर केही नगरौँ है भनेर मेरो साथीहरूलाई नकुट्नुहोस् है नकुट्नुहोस् है भनेर मैले निर्देशनै दिएँ मेरो साथीहरूलाई किनभने मेरो आफ्नो चाहिँ पार्टीको कार्यकर्ता अथवा त्यहाँ आन्दोलनमा आउनुभएको रासोपाको नेतृत्वमा आउनुभएको साथीहरूलाई मैले चाहिँ केही नगर्नुहोस् है भनेर निर्देशनै दिएँ अनि त्यसो भएपछि अब त्यहाँ हाम्रो साथीहरूले पनि यो कुरामा चाहिँ अवेर हुनुहुन्थ्यो त्यस्तो धेरै चाहिँ हिंसा क्रियाकलाप गर्नु हुँदैन भन्ने कुरामा उहाँहरू अवेर नै हुनुहुन्थ्यो तैपनि त्यो अलिकति एग्रेसन त्यहाँनिर क्रिएट गर्न खोजेको भएको भएर उहाँहरूलाई च्यापचुप समाउँदा एक हिसाबको दङ्गा जस्तो देखियो त्यसपछि हुरुरुरु लगाएर त्यहाँ चाहिँ प्रहरी साथीहरू एउटा घेरामा हुनुहुन्थ्यो उहाँहरू आउनुभयो अब के गरेको भने हाम्रो गाडीको चाबी खोज्नु भयो मान्छे लकड्न थाल्नु भयो कुट्न थाल्नु भयो अनि मैले नगर्नुहोस् यसो गर्न पाइँदैन तपाईँहरूले के गर्नुभएको भनेर भन्दैछु जब उहाँहरूले त्यो पत्रकारलाई चाहिँ मेरै अगाडि हुनुहुन्थ्यो उहाँ पत्रकार साथी मेरो आँखाले देखेको छु मेरो ठ्याक्कै अगाडि हुनुहुन्थ्यो मेरो आँखाले देखेको उहाँले त्यो कार्ड पनि भिर्नु भएको छ क्यामेरा पनि बोक्नु भएको छ उहाँ पत्रकार हो भन्ने स्पष्ट कुरा देखिन्छ र पनि प्रहरी साथीहरूले त्यहाँनिर चाहिँ हान्नुभयो अब ककसले हान्नुभयो के गर्नुभयो प्रहरी साथीको अनुहार त मैले चिन्दिनँ तर मजाले पत्रकार हो भन्ने थाहा हुँदा हुँदै यसरी तानेरै उहाँहरूले मजाले चाहिँ त्यहाँ पिट्नु भएको अवस्था हो र त्यो यस्तो डरलाग्दो चाहिँ सिचुएसन हो जस्तो मलाई लाग्छ अवस्था हो जस्तो मलाई लाग्छ नेपालको लोकतन्त्रमा खतरा आयो है भन्ने एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण त्यो हो जस्तो मलाई लाग्छ पत्रकारले कुट्न पाइन्छ पत्रकार त्यहाँ आन्दोलन गर्न गएको होइन नि त के हुन्छ भनेर सत्य तथ्य देखाउनलाई गएको हो नि त मिडिया भनेको के हो एउटा माध्यम हो जसले ओपिनियन बनाउँदैन उसले केवल घटनालाई चाहिँ आम पब्लिकसम्म पुर्याउने काम गर्दछ अनि एउटा आन्दोलनमा पनि सहभागी भएको मान्छे होइन उसलाई किन पिट्ने पत्रकारलाई भने चाहिँ यो दम्भ के को हो त के टिभीमा देखायो भनेर त्यसैले यो जे भएको छ यो गलत भएको छ त्यस पछाडि हो मैले त्यहाँ पत्रकारलाई पनि मर्ने गरी हानेको छ त्यहाँ मान्छेलाई पनि लट्ठीले हानेको छ जबकि हामी भनिरहेका छौँ शान्तिपूर्ण यहाँभित्र घुसेर तपाईँहरू दङ्गा नमचाउनुहोस् है यस्तो काम चाहिँ हामीलाई सूचना आएको छ यस्तो काम नगर्नुहोस् भनेर हामीले भन्दा भन्दै पनि त्यो सब गर्दाखेरि यो हामीले त्यतिखेर चाहिँ मैले यो गृह प्रशासन मुर्दाबाद भनेर भन्नुपर्ने स्थिति आइलाग्यो किनभने नेपाल सरकार मुर्दाबाद पनि भन्नुभयो है तपाईँले जब यो सरकारले बाढी पीडितले के अरे बाढी आएर टिनको छानामाथि बसेर सरकार मलाई बचाऊ भनेर चार घन्टादेखि भनिराखेको छ र पनि सरकारले बचाउन सक्दैन त्यो सरकारले मुर्दाबाद नभन्ने होइन आज गरिब जनतालाई हरेक एउटा नेपालीलाई चाहिँ पासपोर्ट हरियो पासपोर्ट थम्पाएर विदेश धकेलेको छ अनि विदेशमा उहाँ कति 100-200 तलामाथि चाहिँ सिसा पुस्दै भिडियो हेरिरहेका हुन्छन् आज नेपाली दाजुभाइहरू आज त्यहाँ नेपालीहरूलाई बेचेर आज यहाँ चाहिँ हामी नेपालका नेपालमा बसेकाहरूलाई दबाउनेहरूलाई हामीले नेपाल सरकार मुर्दाबाद नभन्ने प्रेम आचार्यहरू हिजो संसद भवन अगाडि जलेको होइन त्यो किन जलेको अनि त्यसको त्यो निराकरण गर्नको लागि त्यस्ता प्रेम आचार्यहरू फेरि नजलुन् भन्नको लागि सरकारले के गरेको छ अनि त्यो सरकारलाई मुर्दाबाद नभन्ने
सरकार भनेको परिवर्तनशील हो मैले नेपाल आमालाई एकदम सम्मान गर्छु नेपाल राष्ट्रलाई सम्मान गर्छु सरकार परिवर्तनशील छ अहिलेको सत्ता अहिलेको सरकार यो मुर्दाबाद भन्न लायक छ जस्तो माननीय ज्यू जसरी प्रहरीले त्यहाँ आलोचना त भयो नि हैन नेपाल सरकार मुर्दाबाद भनेको मैले त्यही भन्दै छु सरकार भनेको परिवर्तनशील हो हामी सांसद हौ सरकारले हामीले प्रश्न गर्न पाइन्छ सरकारले अभिभावक जस्तो व्यवहार देखाउनु पर्नेमा चाहिँ एउटा कहाँ हो दुष्ट काई नभएका यो चाहिँ विरोध गर्न आका जसरी चाहिँ हामीलाई जुन व्यवहार गरेको छ यो देशको नागरिकै होइन जस्तो व्यवहार गरेको छ त्यस्तो सरकारलाई मुर्दाबाद किन नभन्ने म नेपाल राष्ट्रलाई माया गर्छु तर राष्ट्रलाई माया गर्छु भनेर सरकारले जुन दमन गरेछ जुन स्वेच्छाचारी प्रवृत्ति देखाएको छ त्यसलाई पनि मैले माया गर्दै र वाह नेपाल सरकार आई लभ यू भन्नुपर्ने थियो